यो नेपाली अनलाइन टिभी सधैँ तपाईको साथमा। भाइ बहिनीहरू, आज म तिमीहरूलाई एलजीबीटीआई समुदायको बारेमा केही जानकारी दिन गइरहेको छु। एल भनेको लेस्बियन, यसलाई नेपालीमा महिला समलिङ्गी भनिन्छ। जी भनेको गे, यसलाई पुरुष समलिङ्गी भनिन्छ। बी भनेको बाइसेक्सुअल, यसमा चाहिँ महिला र पुरुष दुवैतिर आकर्षित हुने बाइसेक्सुअल भनिन्छ। टी भनेको ट्रान्सजेन्डर, बालक भएर जन्मिएको छ जन्मजात भने ठुलो हुँदै हुर्किँदै बढ्दै जाने क्रममा उसले बालिकाको हावभाव देखाउँछ, र बालिका भएर जन्मिएको छ भने बढ्ने हुर्कने क्रममा उसले बालकको हावभाव देखाउँछ भने यसलाई ट्रान्सजेन्डर भनिन्छ। इन्टरसेक्स भन्नाले यो चाहिँ महिला र पुरुष दुवैको चाहिँ यौनाङ्ग अस्पष्ट रहेकोलाई इन्टरसेक्स भनिन्छ। विशेष समुदायमा चाहिँ एचआईभी को बढी जोखिम हुन्छ अरे भने सुनेको थियो होला नि? हो विनोद, तिमीले भनेको कुरा एकदम सही हो। एलजीबीटीआई भित्र पनि गे, बाइसेक्सुअल र ट्रान्सजेन्डरमा एचआईभी सङ्क्रमणको जोखिम एकदम बढी मात्रामा रहेको हुन्छ। मिस यो समुदायको हकको लागि काम गर्ने निकायहरू कुन कुन हो मिस? नेपालमा निली र समाज लगायत अन्य थुप्रै समुदायमा आधारित संस्थाहरूले यस समुदायमा एचआईभी न्यूनीकरण तथा मानव अधिकारको क्षेत्रमा काम गरिरहेका छन् नि। आजको समय पनि सकिसकेछ। अब एलजीबीटीआई समुदायको बारेमा तिमीहरूलाई अझ धेरै कुराहरू जान्न मन थियो होला। अब अर्को क्लासमा छलफल गरौँला है। हुन्छ मिस। बुढ़ाऊ, अरे कहाँ पर? कहाँ पर? यही लगे बनी द्वार पर। है सुनबो? आप बोले ना सुनता नहीं। तनी है आबा नजदीक आबा। चाल देखला हो, कहाँ से आवत बा? अरे कहीं गेल बेटी सर संगाती संग कि नाचे गई रहे? अरे जाए दो अपनी बेटा नु अभी दशहरा बिटले नहीं खे, लड़किनी के ड्रेस बना के घूमता, फिक्रे नहीं करे हुआ। अरे का खाता रे? कहाँ मायम कहाँ कुछ खात रहनी है? कुछ न खैले ना अभी तक देखा तो तू खात बारे कथी बोल ना कथी खैले कथी के दवाई खात बारे बोल ना मायम कहाँ कुछ दवाई खात रहनी है? देखा तो कथी दवाई देखा था हमरा के ना मायम ना खात रहनी। अरे फोन में से देखा ना अब के देखनी हां देखा तो कहाँ कुछ हाय कथी के दवाई बा हाय कथी के बा हाय हैं ई कथी के दवाई बा कि छाते उठे बा दवाई खात बारे ना मायम चल कथी के दवाई खात बारे बता छोड़ दे हमरा के बता जो तोरा गोली मार बारे बता नहीं हम गोड़ लागे तनी तोरा के छोड़ कथी के दवाई बा ए बुढ़ाऊ तोरा के गोड़ हाय रोवा के बेटा का चाल देखी हाय कथी के दवाई खाता बोल आई पूछी इनका से हाय देख तो देखी त हाय ना बाबूजी इ नटंकी देखी त दवाई नहीं खात रहनी। राउत बेटा की बेटी ह हाय देखी हाय नटंकी हाय कथी पहनले बा हाय लोग पेनी हां रोवा के नाम हंसा देले बा गांव समाज हंसता ई कहां से रोवा मौका बेटा जन्मैले बानी
इतना शिकायत कर देले बा हमरा के पूछी तो कथी के दवाई खाता बबुआ कथी के दवाई खाई दरा हमरा के बता दा देखा तो तोर माई कितना हाला करता बताइबे कि मारी ना बाबू बोल लोग अरे बोल कथी दवाई खाई करे बोल बोलबे कि ना कथी के दवाई का बता दा पूछी नहीं मुझसे ठीक बा बाबूजी केहू से ना बता हमरा बात कहता नहीं हमरा के चाय भी लागल बा बाबूजी ओकरे दवाई खाता करे का तू का बोले तोरा ये चाय में लागल बा अरे बाप रे वो सुना तानी चाय भी लागल तो सब हमनी सब के ई साथ सरुआ रोग हा ई सब तरवो को पटा दी हमरो पटा दी पूरा गांव समाज के पटा दी कहां से तू लेके आइल बारे बोल एकरा घर में नहीं खेला देवे के बाद चल निकाल निकल छोड़ सरुआ रोग लेके आल बा चल चल निकल कपड़ा ला तो दे कपड़ा ला तो ले जहां जो तोरा से बेटा हमरा ना चाही कहीं जो कहीं डूब धस के मार जो तू तो हमरा गांव समाज के शिकायत कर देले तोरा ऐसा बेटा हमरा कोखी में जन्म ले एकरा तो लाज होय के चाहिए ये से रहुए ने जन्म ले बारी मऊ का बेटा साका ही जरा जो मार जो धुआ धस जो हे भगवान का अरे बाबू हमरा के घर से निकाल देली कैसे लोग हमरा के लागू से घर में भी ना कोनो हमरा के माया करे जा जानी के लूट लूट के मार यो त हाम्रो गाउँको रामनिवास पो रहेछ तेस्रो लिङ्गी बनेर हिँडिरहेको थियो घरबाट बाउ आमाले निकाल्दैछ यसलाई त एड्स पनि भए रहेछ ए यो त छक्का पो रहेछ ल तिमी सिनियरलाई म सम्झाउँछु हेर्नुहोस् रामनिवास छक्का हिँडेर नभएर एउटा तेस्रो लिङ्गी व्यक्ति हो तेस्रो लिङ्गी हुनु भनेको कुनै अपराध होइन यो प्राकृतिक नै हो हामीहरू नियुक्तको आधारमा कसैलाई लालचुना भेदभाव गर्नु हुँदैन यातना र पीडा दियो भने हामी सबैले कानुनी सजाय पनि हुन सक्छ सबैलाई उपचारको खाँचो छ अब ल उपचार गर्न जाउँ हिरोनी के बचाबे तपाईँहरूलाई रमिता लागेको छ उहाँले कुटेर यस्तो हालत बनाइदिएको छ उहाँलाई उपचार गर्नको लागि सघाउ गरौँ तपाईँलाई अहिले अस्पताल लान्छु है त्यसपछि तपाईँलाई सप्तरङ्गी नेपालमा लग्छु त्यहाँ तपाईँहरू जसको लागि काम गर्ने संस्था छ त्यहाँ गएपछि धेरै कुरा बुझ्नुहुन्छ तपाईँले यसरी कसरी चोट लाग्यो तपाईँलाई मैडम हमर बाप मतारी हमरा के घर से निकाल दे ए ल आउनुहोस् भित्री आउनुहोस् त डाक्टर तपाईँले रामनिवासलाई चाहिँ कसरी चिन्नुहुन्छ नि ए मैले उहाँलाई चाहिँ 7 दिन अघि मात्र यस हस्पिटलमा ब्लड टेस्ट गर्दाखेरि उहाँलाई एचआइभी पोजिटिभ देखाएको थियो अनि मैले नि उहाँलाई 1 महिनामा पुग्ने औषधि चाहिँ दिएर पठाएकी थिएँ देखिए ना मैम कालू तकले हमरा घर के लोग सब हम एचआईवी के दवाई लुका के खात रहे कालू खाइत कुनी हमरा के देख ली हमरा के मार पीट के घर से निकाल दिल मैम अब हम कहाँ जाए मैम तपाईको हालत यस्तो बनाउने तपाईको परिवारहरु छ नि उहाँलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ पीर नबन्नुस् रामनिवासी सबै समस्याको समाधान हुन्छ पहिला सुरु तपाईको प्राथमिक उपचार गरौँ त्यसपछि हामी तपाईलाई एआरटी औषधि दिन्छौँ
धन्यवाद सिद्धार्थजी तपाईँलाई। मैले त एउटा सानो कर्तव्य मात्र पुरा गरेको, तपाईँले धेरै कुरा बुझ्नु भएको रहेछ, सक्दो सहयोग गरिदिनु होला। तपाईँले भन्नुभयो जस्तै मैले पनि मेरो कर्तव्य पुरा गरेको हो। ल अब घर पनि जानु पर्यो मलाई, कलेजबाट सिधै यतै आयो, खाना पनि खाएको छैन, भोक लागिसक्यो। ल हुन्छ, जानुहोस् तपाईँ। यो हाम्रो सप्तरङ्गी नेपालले चाहिँ यो जिल्लाभरि छरेका यौन तथा लैङ्गिक अल्पसङ्ख्यक जो तेस्रो लिङ्गीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँको अधिकारको लागि वकालत गर्ने काम गर्दछौँ भने HIV एड्स रोकथामको लागि चाहिँ हामीले विभिन्न हाम्रो हटस्पट एरिया भन्ने हुन्छ, जस्तो विभिन्न गाउँपालिका नगरपालिकामा गएर चाहिँ त्यहाँ हुने समलिङ्गी तेस्रो लिङ्गीहरूलाई चाहिँ HIV एड्सको बारेमा जनचेतना फैलाउनुको साथमा हामीले चाहिँ HIV परीक्षण पनि गर्छौँ। अब समस्याको कुरा गर्नुपर्दा समस्या र सबभन्दा पहिले चाहिँ यो समाजको नजरमा छ होइन। एक त हामी तेस्रो लिङ्गी भन्ने बित्तिकै यहाँको समाजको मान्छेहरूले चाहिँ हामीले विभिन्न लान्छना तरिकाले हेर्ने, एकदमै हेपासे तरिकाले यिनीहरू यस्तो गर्न सक्छन् र भन्ने त्यस्तो खालको एकदमै भेदभाव खप्नु परेको छ एक त। र अर्को कुरा चाहिँ अब हामीले गरेको काम पनि कतिले चाहिँ यिनीहरूले नक्कली फेक बनाएको हो, यिनीहरू चाहिँ तेस्रो लिङ्गी हुँदै होइन, यिनीहरू चाहिँ एउटा पैसा डलर खानको लागि चाहिँ तेस्रो लिङ्गी भएका हुन् भन्ने पनि गरेका छन् होइन। अब त्यस्तो अवस्थामा चाहिँ म के भन्छु भने अहिलेको विभिन्न यो जेनेरेसनको कुरा गर्ने बेलामा, इन्टरनेटको माध्यम हेर्ने बेलामा चाहिँ समलिङ्गी तेस्रो लिङ्गी अथवा कुनै पनि होमोसेक्सुअल व्यक्तिहरू चाहिँ फेक हुन्थे भनेदेखि चाहिँ अहिले विभिन्न तपाईँहरू एप्स हेर्नुहुन्छ, जस्तो ग्ल्यान्डर, बुलेटहरूमा चाहिँ त्यो चाहिँ म्याक्सिमम् गेहरूले मात्रै युज गरिरहेको हुन्छ कि यति समाजले हेर्ने तरिकाले चाहिँ समलिङ्गी तेस्रो लिङ्गी गेहरू हुँदैन भन्ने थियो भने त्यो एप्समा चाहिँ म्याक्सिमम् यही रौतहट जिल्लाकै पनि कति धेरै मान्छेहरूले पनि त्यो एप्स चलाइरहेको छन् कि एज हामीसँग कन्ट्याक्टमा हुन्छन् र नर्मली मान्छेलाई चाहिँ यो एप्सको बारेमा थाहा हुन्न। जो मान्छे चाहिँ समलिङ्गी व्यवहारको हुन्छ उहाँहरूले चाहिँ यो एप्स चलाइरहेको हुन्छ। त्यस कारणले यति धेरै छन् र यति धेरै चुनौती पनि खप्न पर्छ। यत्रो धेरै हुँदाहुँदै पनि हामी एकदम चुनौतीको चाहिँ सामना गर्न परेको चाहिँ हुन्छ। अब यसो हेर्ने भने रौतहटको तुलनामा हेर्ने भने चाहिँ यहाँ चाहिँ तेस्रो लिङ्गी भनेर म एकदमै खुलेर आउने चाहिँ एकदमै कम मात्रामा छन्। किनभने यहाँ चाहिँ तेस्रो लिङ्गी हुने बित्तिकै नाचगान गरेर खाने, अब स्कुल नजाने छन् र उहाँहरू चाहिँ म तेस्रो लिङ्गी हो भनेर स्वीकार्ने अवस्था छैन, किनकि उहाँहरूले चाहिँ त्यो सामाजिक लान्छनाले गर्दाखेरि पनि उहाँ चाहिँ एउटा नटुवाको रूपमा परिचित गर्नुहुन्छ। जो नटुवा हो त्यही नै तेस्रो लिङ्गी हो। तपाईँले देख्न सक्नुहुन्छ तराईको विभिन्न जिल्लाहरूमा रौतहटमा 4-5वटा नाच पार्टी छ, जस्तो नाच पार्टीमा नाच्नेहरू म्याक्सिमम् केटा मान्छे केटी भएर नाच्नुहुन्छ। त्यो केटा मान्छे केटी भएर नाच्नु भनेको नै उहाँहरू तेस्रो लिङ्गी हो। त्यो नेपालले चाहिँ नियम कानुन नबनाएको होइन, सार्क राष्ट्रमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ तेस्रो लिङ्गी समलिङ्गीहरूको चाहिँ अधिकारको लागि चाहिँ नेपालले चाहिँ वकालत गरेको थियो। जस्तो 2066 सालको सर्वोच्च अदालतले फैसला गरेको छ, जसमा नागरिकताहरू पाउनुपर्ने भन्ने पूर्ण रूपमा लेखिए तापनि हाम्रो जुन न्यायाधीश निकायहरू हुन्छ उहाँहरू चाहिँ चुप हुनुहुन्छ, मौन हुन्छ। कसैले तेस्रो लिङ्गको नागरिकता दिइरहेको छ भने कसैले दिएको छैन। कुनै ठाउँमा तेस्रो लिङ्ग नागरिकता पाइरहेको छन् भने कुनै ठाउँमा चाहिँ ढिला सुस्ती गरिरहेको छ। र यसो हेर्दाखेरि चाहिँ यो चाहिँ कानुनले बोलिसकेको तर व्यवहारमा चाहिँ नउतारेको देख्न पाइन्छ। र छिमेकी राष्ट्रको तुलना गर्ने हो भने भारतमा चाहिँ हामी नेपालमा तेस्रो लिङ्गी हो भनेर खुलमखुला हिँड्न पाउँदाखेरि पनि भारतमा चाहिँ समलिङ्गी जोडीहरू देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ समाज गाली गर्ने, पिट्ने गर्थ्यो। तर नेपालमा चाहिँ त्यो छैन। अहिलेको तुलनामा चाहिँ भारतमा केही मात्रामा परिवर्तन भए तापनि तर त्योभन्दा एकदमै अधिकारको कुरामा चाहिँ नेपालमै बढी मात्रामा चाहिँ अधिकार छ। हामीले चाहिँ गत वर्षमा चाहिँ हामीले चाहिँ ग्लोबल फन्ड अन्तर्गत सेभ द चिल्ड्रेनको प्रोजेक्टबाट चाहिँ काम गरेका थियौँ, जस अन्तर्गत चाहिँ हामीले चाहिँ रौतहट जिल्लाभरि रहेको 2000सम्मको समलिङ्गीहरूलाई चाहिँ HIV एड्स रोकथामको कार्यक्रमहरू गर्नुको साथमा चाहिँ HIV टेस्टिङ चाहिँ निःशुल्क गरेका थियौँ भने 18 जना HIV सङ्क्रमितहरूलाई चाहिँ हामीले नै विभिन्न फिल्ड साइटमा गएर उहाँहरूलाई चाहिँ HIV एड्स फाइन्ड आउट गरेर उहाँहरूलाई चाहिँ ARTमा इनरोल गराएको थियौँ भने यो लकडाउनको पिरियडमा चाहिँ हामीले उहाँहरूको घरमै पुगेर चाहिँ यस्तो HIVको औषधि जुन
एआरटी हुन्छ त्यो चाहिँ हामीले उपलब्ध गराउन सफल भएका थियौँ, जसले गर्दाखेरि चाहिँ जो अहिले चाहिँ विश्वव्यापी रूपमै फैलिआएको कोरोनाभन्दा पनि महामारीको रूपमा अगाडि फैलिएको एचआइभी हो र एचआइभीको हामी चाहिँ रोकथामको पाटमा लागेको हुनाले चाहिँ हामीले समाजलाई चाहिँ केही उदाहरण नै काम गरे जस्तो लाग्दछ। किनभने एकजना एचआइभी सङ्क्रमित हुनु भनेको नै उहाँ चाहिँ एकजना सङ्क्रमित हुनु भनेको एकदमै धेरै उहाँले चाहिँ वृद्धि गर्नुहुन्छ। जस्तो कोहीले बिहा गर्नुभयो भने उहाँको श्रीमती पनि एचआइभी सङ्क्रमित हुनुभयो भनेपछि उहाँको बच्चा पनि एचआइभी सङ्क्रमित हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ एकजनाको गल्तीले गर्दाखेरि चाहिँ धेरै समाजमा अथवा राष्ट्रमा धेरै मात्रामा चाहिँ सङ्क्रमितहरू धेरै भएको हुनाले चाहिँ यसलाई रोकथाम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हो। र विशेष गरी यो एलजिबिटिआई कम्युनिटीको जस्तो तेस्रो लिङ्गी पिपुल हुनुहुन्छ यो रौतहट जिल्लामा, जहाँ चाहिँ केटी भएर नाचगान गरेर खानुहुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँको सोसाइटीको मान्छेहरू चाहिँ ऊतिर एट्र्याक्सन हुने। जस्तो यहाँ तराईको तुलनामा चाहिँ एकदमै धेरै मात्रामा एमएसएम जुन चाहिँ मेल बिहेभियरको मेलको बिहेभियरको मान्छे हुनुको मेन कारण भनेको नै यहाँ चाहिँ तराईमा चाहिँ नाचगान एकदमै धेरै हुन्छ होइन। जस्तो केटा मान्छे केटी भएर नाच्ने र यहाँको बिहाहरूमा पनि त्यहाँ केटाहरू मात्रै जाने भएको हुनाले त्यहाँ एउटा केटा मान्छे केटी भएर नाच्दा त्यहाँ चाहिँ एट्र्याक्सन हुने र एट्र्याक्सन भएपछि उहाँहरू चाहिँ सेक्स सम्बन्ध जसमा चाहिँ मेल टु मेल सेक्स गर्दाखेरि पनि कन्डम चाहिँ युज गर्नु पर्दैन भन्ने चाहिँ मानसिक थिङ्किङ उहाँहरूले चाहिँ सोच्नुहुन्छ। जस्तो केटीसँग चाहिँ सम्बन्ध गर्दाखेरि चाहिँ बाइचान्स बच्चा भयो भने चाहिँ म यसलाई जबरजस्ती आफ्नो स्वीकार्नु पर्ने अवस्था हुन्छ भन्ने सोच चाहिँ उहाँहरूको छ भने मेल टु मेल सेक्स गर्दाखेरि चाहिँ योसँग बच्चा पनि हुँदैन, त्यही भएर योसँग कुनै पनि रोगहरू लाग्दैन भन्ने भएको हुनाले चाहिँ एकदमै धेरै मात्रामा चाहिँ तराईमा चाहिँ एचआइभी एड्स दिनादिन फैलिरहेको छ। एक त खुल्ला सीमा बोर्डर छ, जस्तो यहाँको नटुवा भन्छन् यहाँको तुलनामा हाम्रो तेस्रो लिङ्गीहरूलाई, यहाँ चाहिँ यहाँ नेपालमा नाच्ने इन्डिया नाच्ने नेपाल नाच्ने भइराख्ने हुने र अर्को चाहिँ एकदमै धेरै मात्रामा चाहिँ जस्तो एमएसएमहरू चाहिँ एकदमै धेरै मात्रामा हुने भएकोले चाहिँ एकदमै हामी सोच्न जरुरत छ कि तेस्रो लिङ्गीहरूमा अथवा मेल टु मेल सेक्समा पनि एकदमै धेरै मात्रामा चाहिँ एचआइभी सर्छ, यसलाई हामी रोकथाम गर्नुपर्छ भनेर लागि परेका छौँ भने हामीले समाजमा पनि यही अपेक्षा गरेका छौँ कि हामीले गरेको कामलाई चाहिँ सही तरिकाले मूल्याङ्कन गरियोस्, जसले गर्दाखेरि चाहिँ हामी पनि राष्ट्रमा चाहिँ केही समाजसेवा गरिरहेको छौँ। यो होइन कि तेस्रो लिङ्गीहरू चाहिँ यौन व्यवसाय र नाचगिरी मात्रै गरेर खाने हो भनेर चाहिँ जुन जनमानसको दिमागमा छाप परेको छ त्यसलाई चाहिँ हामी परिवर्तन गर्न चाहन्छौँ। र कसैले भन्छ यो यिनीहरूले चाहिँ केही काम गर्दैन, सरकारले दिएको चाहिँ सरकारले दिएर खाने हो भन्दै भन्छ, तर यो कुरा थाहा छ कि नेपाल सरकारले चाहिँ कुनै पनि व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म चाहिँ बिना रोजगार चाहिँ कुनै पनि भत्ता दिएको हुँदैन। जस्तो वृद्ध भत्ता दिएको हुन्छ, उसको चाहिँ त्यसको क्राइटेरिया 60-70 वर्ष पुरा गरेपछि मात्र चाहिँ वृद्ध भत्ता नेपाल सरकारको खान पाइन्छ, तर कतिपय मान्छेहरूले नेपाल सरकारको खाएको भनिरहेको हुन्छ, तर त्यो चाहिँ कदापि होइन। हामीले काम गरेर चाहिँ खाएको हो र हाम्रो कामको मूल्याङ्कन हुन पर्यो र हामीलाई हेर्ने दृष्टिकोण चाहिँ यो समाजमा राष्ट्रमा र परिवारमा चाहिँ परिवर्तन हुन परोस् भन्ने चाहिँ हाम्रो चाहना छ। जति पनि रौतहट जिल्लामा चाहिँ लुकेर बस्नुभएको समलिङ्गी तेस्रो लिङ्गीहरू हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो यौन इच्छालाई लुकाएर दबाएर बस्नु भएको छ, जसले गर्दा चाहिँ विभिन्न एचआइभी र यौन रोगको जोखिममा हुनुहुन्छ। त्यसो चाहिँ नगर्नुहोस्। तपाईँहरूलाई समाजमा खुलेर आउनु डर लाग्छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूले चाहेअनुसारकै ठाउँमा हामीले गएर सेवा उपलब्ध गराउँछौँ। तपाईँहरूले चाहिँ आफ्नो यौनिकता लुकाउनु भनेको आफूलाई दबाउनु हो। एउटा पिञ्जडामा राखेको सुगालाई जति मिठो मिठो खान देखेर गोपी कृष्ण काउ गरेर भने पनि उसले जति खुल्ला आकाशमा उडेको अनुभूति हुन्छ त्यो चाहिँ पुरा गर्न पाउँदैन। त्यसकारण तपाईँ खुल्न मन लाग्छ खुल्नुहोस्, खुल्न मन लाग्दैन आफ्नो इच्छालाई नदबाउनुहोस्। तपाईँ बाहिर केटी नै भएर हिँड्नुपर्छ अथवा म बाहिर समलिङ्गी नै हो म तेस्रो लिङ्गी हो भन्नुपर्छ भन्ने कुनै जरुरत छैन। आज तेस्रो लिङ्गीहरूलाई त हेरेरै चिनिन्छ यो यस्तो प्रविधिको मान्छे भनेर, तर नर्मली गे बाइसेक्सुअलहरूलाई चाहिँ कसैले पनि चिन्दैन। त्यसकारणले गर्दाखेरि म के हो भनेर आफूलाई मूल्याङ्कन गर्नुहोस्, आफ्नो परिचय खोज्नुहोस् र तपाईँलाई केही त्यस्तो जान्न मन लागे एचआइभी एड्सको बारेमा अथवा समलिङ्गी तेस्रो लिङ्गीको बारेमा, यसको अधिकारको बारेमा, नेपालमा कानुनमा के भइरहेको छ त्यसको बारेमा जान्न मन छ भने तपाईँलाई चाहिँ हाम्रो सप्तरङ्गी नेपाल अथवा ब्लू डायमन्ड सोसाइटीको सहकार्यले चाहिँ सप्तरङ्गी नेपालमा तपाईँहरूलाई चाहिँ स्वागत छ। तपाईँहरू कुनै पनि बेला हाम्रो कार्यालयमा आएर चाहिँ तपाईँले आफ्नो सेवा सुविधा आफ्नो मनमा लागेका जिज्ञासाहरू चाहिँ
मेटाउन सक्नुहुन्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।